भेटाउनु भयो के कसो प्रस्ताव महामहिम गभर्नरले हामीलाई समय दिनुभएको थियो आज र जिएनएलएफ प्रतिनिधिको टोलीको हामी अगुवाई गर्दै सेन्ट्रल कमिटीका पूर्व विधायक इन्द्र छेत्रीज्यू सेक्रेटरी जेनरल मिरिक ऋषि थापाज्यू र हाम्रा कालेबुङ वर्किङ कमिटीका सिनियर मेम्बर सेन्ट्रल कमिटी मेम्बर लोकसार नारायणज्यू लगायत मैले राज्य महामहिम राज्यपाललाई हाम्रो प्रतिनिधिले केही कुराहरू राखेका छौँ। प्रथम त हामीले उहाँलाई बधाई दिउँ कि राज्यपाल पश्चिम बङ्गालको नयाँ राज्यपाल भएर प्रथमचोटि दार्जिलिङ आउनुभएकोमा उहाँलाई बधाई शुभकामना शुभेच्छा जनायौँ र हाम्रा प्रतिनिधि टोलीले गभर्नरलाई यी राजनीतिक समस्याहरू पहाडमा उहाँले नै सोध्नुभयो तिमीहरूको के चाहिँ ज्वलन्त समस्याहरू के छ त्यसको विषयमा उहाँले हामीलाई सो प्रश्न गर्नुहुँदा उहाँलाई हामीले बताइदियौँ कि भारतीय जनता पार्टीको घोषणापत्र अनुसार जुन दुईवटा जटिल मागहरू छ जसलाई समालोचना गरेको छ एउटा त उहाँको पर्मनेन्ट पोलिटिकल सल्युसन र अर्को लेफ्ट आउट कम्युनिटिज 11 जात गोष्ठीको कुराहरूलाई हामीले वृत्तान्त रूपमा यसको मोडालिटिजहरू यसको इन्फ्लुएन्सेस सबै बताएको छौँ। कमन पोलिटिकल सल्युसनको विषयमा पनि हामीले उहाँलाई किनभने उहाँ राज्यपाल चाहिँ पश्चिम बङ्गाल सरकार र केन्द्र सरकारको चाहिँ एउटा इमेजरी भनौँ या एउटा कन्ट्याक्ट पोइन्ट फर्स्ट कन्ट्याक्ट पोइन्ट भएको कारणले यो सबै उहाँ स्वयंलाई पनि धेरै कुरोहरूको संज्ञान ज्ञान छ ज्ञान बटुलेर आएको अब सिनियर भेटरन ब्युरोक्राट भएको कारणले गर्दा धुरन्धर भएको कारणले गर्दा अनि सम्माननीय हाम्रा सांसद राजु विस्ताजीकै कारण आज यो हाम्रो सम्भावना भयो र उहाँले पनि अवगतै यो सब जानकारीहरू उहाँलाई वृत्तान्त रूपमा 2.5 घन्टाको मिटिङमा यो अवगत गराइसकेको छ र जुन प्रकारको यहाँ ऱ्याम्पेन्ट करप्सन छ है अहिले सुन्नुहुँदैछ 7% र 30 लाखको कुराहरू है 30 लाख थाप्ने 7% खाने अब जल हर घर जलको योजनाहरूमा जुन धाँधली भइरहेको छ र उहाँले पनि गभर्नर साहबले पनि भन्नुभयो कि पानीमा चाहिँ राजनीति गर्नु हुँदैन यत्रो ठुलो प्रोजेक्ट अब पहाडमा या भारतमै यत्रो ठुलो प्रोजेक्ट अब घरिघरि आउनु सक्दैन र माटोभन्दा पनि ठुलो चाहिँ पानी हो माटोको त लडाइँ त भइरहेको छ तर पानी पहाडमा सबैभन्दा ठुलो समस्या माटो सँगसँग पानीको पनि छ र पानीमा यस्तो धाँधली गर्नेहरूले माटोको लागि कति इमान्दार छ त्यो त बुझ्नुहुन्छ माटो त यिनीहरूले बेच्यो बेच्यो पानीमा पनि यस्तो धाँधली गरेर पानी पनि बेच्नु खोज्दैछ र यसमा चाहिँ आम जनता नागरिकहरू हामी अवगत हुनुपर्छ र मैले गभर्नर साहबले भन्नुभएको छ यो रिटर्न पनि दिनु यो करप्सनको विषयमा के इन्क्वायरी जान्छ त्यस विषयमा पनि हामीले अवगत गराएको छ एकदमै सौहार्दपूर्ण वातावरणमा एकदमै प्रोएक्टिभ गभर्नर पहिलाको अनरेबल गभर्नर एक्स गभर्नर र अहिलेको भाइस प्रेसिडेन्ट अफ इन्डिया जस्तै उहाँ पनि एउटा रबर स्ट्याम्प गभर्नर होइन प्रोएक्टिभ गभर्नर हो हाम्रो कुरा एकदमै बुझ्नु भएको छ उहाँले नै स्वयं पहिल्यै भन्नुभयो कि म समय यहाँको समस्या बेग्लै छ देशको कुनै सेन्सिटिभ इस्यु हो र यो कुराहरू कतिवटा गोपनीय कुराहरू त अब बताउनु भएन तर राम्रो कुरा भएको छ पहाडलाई अब राम्रो हुने हामी आशावादी छौँ। यो जुन चाहिँ अब यो 2 टायर पञ्चायत चारै नै लागु भइरहेको छ दार्जिलिङमा लागु होइन चुनाउ हुन्छ चुनाउ हुन्छ हजुर यसमा जिएनएलएफ के छ होइन जिएनएलएफ त कहिले पनि चुनाउको कहिले पनि विरोध गरेन 3 टायरको पनि हामी विरोध गर्दैनौँ तर संविधानको प्रावधान अनुसार 3 टायर हुनु सक्दैन संविधानमा जुन 243Mमा हामीलाई एउटा सुरक्षा दिएको छ एउटा सुरक्षा कवच छ गोर्खा हिल काउन्सिल दार्जिलिङ गोर्खा हिल काउन्सिल त्यो सुरक्षा कवच हो दर्जा हो स्टेटस हो जस्तो आर्टिकल 371Fको लागि सिक्किमिज र सिक्किमको जनता मरिमेट्छ त्यो उडाउनु भएन नि हटाउनु भएन त्यसमा कवच छ नि त प्रोटेक्सन छ कश्मीरमा 370 थियो त डरलाग्दो हो नि त्यो पनि त्यो त अब अलिकति देश विद्रोही कस्तो भयो अब त्यो आफ्नै झन्डा अब त्यो चाहिँ होइन तर हाम्रो पनि एउटा 243Mमा एउटा कवच छ एउटा सुरक्षा कवच छ कन्स्टिट्युसनल प्रोटेक्सन छ र त्यसलाई उडाएर 3 टायर भनेको के हो जिल्ला परिषद हो अहिले जिटिए छँदैछ त यहाँ त 3 टायर अलरेडी लागु छ जिटिए नै त 3 टायर हो जिटिए यहाँ त मल्टिपल डेभलपमेन्ट एजेन्सी हुन्छ 3 टायर गऱ्यो भने त जिल्ला परिषद कन्स्टिट्युसनल केओस हुन्छ केओस डरलाग्दो केओस हुन्छ महकुमा परिषदलाई के गर्ने होइन र 243Mलाई चाहिँ बिगार्नु हो भने त्यसलाई संशोधन गर्नु हो भने त्यसलाई त अझै ठुलो आर्टिकलमा गोर्खालाई प्रोटेक्सन दिएको हुनुपर्छ 343M गयो भने चाहिँ गोर्खाको संवैधानिक अलिकति जे छ त्यो पनि हामी डुबाउँछौँ र सुविधा होइन जिल्ला परिषद चाहिँ सुविधा हो सहुलियत हो बेनिफिट हो
तर 243M मा चाहिँ के छ भने हाम्रो प्रोटेक्सन छ, सुरक्षा छ, सुरक्षा सुरक्षा ठुलो कि सुविधा, गोर्खा त यो सुविधामा पर्छ पर्दा यो दुर्गति भएको बुझ्नु भएन। डेभलपमेन्ट भनेको रुटिन वर्क हो, तपाईँले भन्नुहुन्छ नि जिल्ला पनि कि फेरि जिटिएमा केही पावरै छैन, होइन भन्दैछु त पावरै छैन त, कसले भने पावर छ भनेको छु, त्यसको चाहिँ डिबेटै होइन। जिल्ला परिषदको पैसै जिटिएलाई दिँदैछ, जिल्ला परिषद जिटिए मल्टिपल डेभलपमेन्ट, जिल्ला परिषदको पनि चेयरमेन, जिटिएको पनि चेयरमेन, एउटा कन्स्टिट्युसनल चेयरमेन हुन्छ जिल्ला परिषदको, एउटा हुन्छ के अरे डुप्लिकेट चेयरमेन हुन्छ पावरै, अहिले पनि त डुप्लिकेट चेयरमेनै हो बिचरा, होइन डुप्लिकेट चेयरमेन हो। र यहाँ हेर्नुहोस् हाम्रो चाहिँ सुविधाको कुरा होइन, सहुलियतको कुरा होइन, दर्जाको कुरा हो, यो दर्जालाई बचाउनुपर्छ एउटा ठुलो कुरो छ, र यसमा चाहिँ टु टायर हुन्छ त्यसमा हाम्रो केही आपत्ति छैन। थ्री टायर लु गरोस् न, इन्द्रक बाबु चन्द्रले पनि गर्नु सक्दैन आजको दिनमा, होइन टु टायरै पञ्चायत चुनाउ व्यवस्था यहाँनिर चुनाउ भयो भने पनि तपाईँहरू चाहिँ जान्छ त्यसमा कि जाँदैन, होइन एउटा पोलिटिकल पार्टी भएर चुनाउमा पार्टिसिपेट गर्नु हाम्रो धर्म हो, तर कसरी जान्छ होइन, अब पेनल्टी पो हाल्छ कि झिङ्गे पो हाल्छ कि ब्यानाना सर्ट पो हाल्छ कि कर्नरबाट पो हाल्छ कि फेरि गोलकिपरले पो हाल्छ कि त्यो गोल चाहिँ कसरी हाल्ने त्यसमा सोचेको छौँ। हाम्रो सेन्ट्रल कमिटी छ, पार्टीको सेन्ट्रल कमिटी छ, अध्यक्ष छ, अलायन्सहरूकोबाट हामीलाई अप्रोच हुँदैछ, हाम्रो अलरेडी इन्ट्याक अलायन्स छ, बिजेपी जिएनएलएफ सिपिआरएम हाम्रो अलरेडी अलायन्स छ, हामीसँग टाँसिनु थुप्रै खोज्दैछ र उनीहरूसँग टाँसेर पो लड्ने कि, त्यो सबै कुराहरूमा छलफल हुँदैछ र चाँडै नै यसको निर्णय हुन्छ, नोटिफिकेसन हुन दिनुहोस् त्यसमा हाम्रो तपाईँले देखिहाल्नुहुन्छ। यताहरू कुरा भनाइ पनि लागिरहेको छ कि टु टायरको लागि सबैजना मिलेर विरोध जनायो, पुरा होइन जनायो कहाँनिर होइन विरोध जनायो, टु टायर पञ्चायत हुनु हुँदैन थ्री टायर हुनुपर्छ भन्ने, तर अहिले जब चाहिँ टु टायर लागु भएपछि फेरि सबैजना पार्टिसिपेट गर्ने पञ्चायत लड कसले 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 भन्ने खालको कुरा कसले हाम्रोबाट भएको छैन, म त आइएम आन्सरेबल टु वाट माई पार्टी सेज, मेरो पार्टीले जे भन्छ त्यसको जवाब दिएछु, अरूले अब के भन्यो कसो भन्यो त्यो त हामी छैनौँ, हामी भन्छौँ टु भन्दै भन्दैनौँ, थ्री पनि भन्दैनौँ, वान पनि भन्दैनौँ, संविधानले जे पर्मिट गर्छ वाट एभर द कन्स्टिट्युसन पर्मिट्स त्यसमा हामी राजी छौँ, र कन्स्टिट्युसनले चाहिँ केवल टु टायर खालि पर्मिट गर्छ आजको दिनमा, किनभने हाम्रो स्पेसल प्रोटेक्सन छ, यो बङ्गालको कुनै अर्डिनेरी जिल्ला होइन, एउटा साधारण जिल्ला होइन, यहाँ ठुलो षड्यन्त्र चल्दैछ दार्जिलिङलाई पनि बङ्गाल, कालिम्पोङलाई पनि बङ्गालको एउटा साधारण जिल्ला बनाउने, सुभाष घिसिङले यो जिल्लाभन्दा ठुलो स्टेटस बनाएको थियो, गोर्खा हिल काउन्सिल किपट, यो किपटलाई तोडेर फेरि एउटा षड्यन्त्र चल्दैछ बङ्गालको एउटा साधारण जिल्ला बनाउने, त्यो फस्नु हुँदैन, यो थ्री टायर भनेको चाहिँ बङ्गालको एउटा साधारण जिल्ला बनाउने, जो पनि थ्री टायरको वकालती गर्दैछ इन